फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ जोर्नी कवच हरेक दुखाइको प्राकृतिक निदान नमस्कार दर्शकबिन कार्यक्रम फ्रन्टलाइन शोमा तपाईँलाई हार्दिक स्वागत छ म मातृका सुवेदी हामी यस कार्यक्रममा विशेषतः आम नागरिकसँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न खालका सामाजिक राजनीतिक आर्थिक न्यायिक क्षेत्रका विषयवस्तुलाई उठाउँदै आएका छौँ विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग आज संवादको लागि हामीसँग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठ हुनुहुन्छ उहाँ काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8 निर्वाचित प्रतिनिधि सभा सदस्य हुँदै मन्त्री बन्नुभएको हो आजको कार्यक्रम विशेष गरी उहाँको करिब 2.5 महिनाको कार्यकालको समीक्षामा पनि केन्द्रित हुन्छ भने उहाँ निर्वाचित भएको क्षेत्र लक्षित उहाँले देखाउनु भएको सक्रियता र जनता लक्षित कार्यक्रमहरू के कस्ता कार्यक्रम अगाडि बढाउनु भयो भनेर पनि कार्यक्रममा उठाउँछु सँगसँगै उहाँ नेपाल ओलम्पिक कमिटीको पनि प्रमुख पदमा अध्यक्ष पदमा हुनुहुन्छ ओलम्पिक कमिटी मातहत भएका कामहरू उहाँको कार्यकालमा भएका उदाहरणीय कार्यहरू के हुन् नेपालको खेल र पर्यटन क्षेत्रलाई सँगसँगै विकास या प्रवर्धन गर्न उहाँले खेल्न सक्ने भूमिकाहरू के हुन् उहाँ मन्त्री रहनुभएको मन्त्रालयले आगामी उहाँको कार्यकाल बाँकी छँदासम्म सक्ने गरी अघि बढाएका कार्यक्रमहरू नीति कार्यक्रम रणनीतिहरू के हुन् सँगै हामी संसदीय निर्वाचन लक्षित पनि केही कुराकानी गर्छौँ उहाँको व्यक्तिगत रणनीति कस्तो छ उहाँ आबद्ध हुनुभएको पार्टीको रणनीति कस्तो छ पार्टी छोड्दा या फेर्दा चाहिँ उहाँलाई खुसी र पश्चाताप के बढी लाग्यो अब फेरि नयाँ पार्टीको एउटा उम्मेदवार बनेर जनतामा जाँदा जनताले पत्याउने आधार कतिको स्थापित गर्न सक्नुभएको छ लगायतका कुराकानी गर्छु आउनुहोस् आजका मेरा अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई स्वागत गरौँ स्वागत छ मन्त्रीज्यू कार्यक्रममा आराम हुनुहुन्छ सुरुमा कार्यकालको समीक्षा गरौँ मन्त्रीको कार्यकालको समीक्षा करिब 2.5 महिना बितेछ असारदेखि असार 13 गते सायद हजुर 2.5 महिना करिब यो कार्यकाल आफैले एउटा नागरिक पनि भएर समीक्षा गर्दा पर्यटन मन्त्रीको कार्यकाल कतिको सुखद रह्यो अब मैले एउटा आफ्नो ठाउँमा बसेर भन्नुपर्दाखेरि यो जुन परिस्थितिमा जुन अवस्थामा म यो जिम्मेवारीमा चाहिँ नि आएँ त्यो हिसाबले मैले जे जति अहिले कामहरू अगाडि बढाएको छु त्यो चाहिँ नि सन्तोषजनक नै छ र अब एउटा त मन्त्रालयमा अब यो 2.25 महिना जति भयो र 1.25 महिना जति त अब सचिव नै विहीन भएको अवस्था पनि रह्यो तर यसको बिचमा पनि मैले जे जति कामहरू अहिले मन्त्रालयको तर्फबाट अगाडि बढाएको छु त्यसले सिङ्गो पर्यटन क्षेत्रलाई एउटा आशा जगाउने काम चाहिँ नि गरेको छु तर आम नागरिकलाई चाहिँ यो पर्यटन मन्त्रालय कस्तो शान्त जस्तो के यसअघिको मन्त्री हुँदाखेरि चाहिँ अलिकति हो हल्ला मन्त्री हुनुहुन्छ भन्ने कुरा चाहिँ आभास दिनानुदिन फरक फरक ढङ्गले हुन्थ्यो तपाईँ मन्त्री भएर आए पछाडि चाहिँ अलिकति शान्त हुँदै गएको सुस्ताको त होइन नि होइन अब यो कामहरू त के भइरहेछ भने त दैनिक जस्तै मलाई लाग्छ तपाईँहरूकै एउटा चाहिँ नि यो समाचारको माध्यमहरूबाट आइ नै रहेको छ तर व्यक्तिका कार्यशैलीहरू आफ्ना आफ्ना हुन्छन् अब त्यो कार्यशैलीमा भर पर्ने कुराहरू अब यो 2.25 महिनामा महत्त्वपूर्ण सम्झिन लायक यो चाहिँ भन्न लायक कामहरू ठुला ठुला कामहरू जस्तो निर्णयका कुराहरू अथवा अघि बढेका कामहरू सम्झिनु पऱ्यो भने के सम्झिनुहुन्छ अब अहिले सबैभन्दा महत्त्वपूर्ण काम भनेको त पर्यटन क्षेत्र जुन कोभिडको कारणले यसलाई असर पारेको थियो र यसलाई पुनरुत्थानको लागि मैले श्रावण 8 गते यो पुनरुत्थान कार्यक्रम भनेर 73 बुँदाको कार्ययोजना चाहिँ नि ल्याएँ त्यो ल्याउनु अगाडि धेरै चाहिँ नि यसको स्टेक होल्डरहरूसँग पनि बसेर छलफल गर्ने कुराहरू भयो र विगतका मन्त्रीहरूले पनि यो पुनरुत्थानको लागि केही गर्नुपर्छ भनेर कार्यदलहरू विभिन्न मन्त्रीहरूले बनाउनु भएको रहेछ त्यो कार्यदलका रिपोर्टहरूलाई पनि हामीले चाहिँ नि अध्ययन गऱ्यौँ र म मन्त्री हुने बित्तिकै त्यो एउटा कार्यदलहरूको प्रतिवेदन अध्ययन गरेर प्रतिवेदन पेस गर्ने भनेरै चाहिँ नि कार्यदल बनाएको थिएँ त्यसको आधारमा नै अनि म आफैले पनि यो स्टेक होल्डरहरूसँग बस्यौँ छलफलहरू गऱ्यौँ उहाँहरूका समस्याहरू पनि सुन्यौँ त्यसको आधारमा यो 73 बुँदाको कार्ययोजना चाहिँ नि घोषणा गरेको र अहिले 73 बुँदालाई नै अगाडि राखेर हामीले कामहरू अगाडि बढाइरहेका छौँ
अब यो हिसाबले यो चाहिँ नि नेपालको पर्यटन क्षेत्रलाई एउटा नयाँ उचाइमा लैजाने जुन लक्ष्य सहित यो कार्ययोजना आएको छ। यसले कोभिडको कुरालाई पुनर् चाहिँ नि स्थापित गर्ने कुराहरु मात्र हैन, भोलिका दिनमा पनि नेपालको पर्यटन क्षेत्र कसरी अगाडि बढ्छ भन्ने कुरा त्यसले चाहिँ नि निर्धारण गरेको छ। अब त्यसको सँगै हामीले चाहिँ नि अब पर्यटन क्षेत्रको विकासको लागि यो सामान्य ढंगबाट मात्र काम गरेर पुग्दैन। पर्यटन क्षेत्रसँग जुन एउटा आशा छ, जुन खालको सम्भावनाहरू छ, यो कुरालाई हामीले चाहिँ नि उपयोग गरेर नेपालको अर्थतन्त्रलाई टेवा पुर्याउने कुरा, रोजगारी सृजना गर्ने कुरा र चाहिँ नि वैदेशिक मुद्रा आर्जन गर्ने कुरा, यो कुरा पर्यटन क्षेत्रसँग एउटा चाहिँ नि आशा रहेका कुराहरू हुन् र यो चाहिँ नि त्यो हिसाबले एउटा आधार क्षेत्रको रूपमा रहेको विषय हो। पर्यटन व्यवसायीहरूको असाध्यै ठुलो गुनासो थियो, तपाईँ त कोभिड लगभग अन्त्य भएपछि अथवा न्यूनीकरण भए पछाडि मन्त्री भन्नुभयो, यस अघिको सरकारका मन्त्रीहरूले मन्त्रालयहरूले अथवा सरकारले कोभिडको मारमा परेका पर्यटन व्यवसायीहरूलाई चाहिँ सम्बोधनै गरेनन्, उनीहरूको आवाजै सुनेनन्, आवाज सुने पनि नसुने जस्तो गरे भनेर जति सङ्घर्ष र आन्दोलन गरे पनि त्यो माग सम्बोधन भएन भनेर निराश बनेका पर्यटन व्यवसायीहरूलाई आशा कसरी जगाउनुहुन्छ? अब होइन, मैले यही आशा जगाउने हिसाब तपाईँ अहिले पर्यटन क्षेत्रका मलाई लाग्छ जति पनि यो स्टेक होल्डरहरू छन् उहाँहरूसँग कुराकानी गर्नुभयो भने उहाँहरूलाई आशा जागेको छ। अहिले म मन्त्रीको रूपमा आइसकेपछि उहाँहरूसँग जुन चाहिँ नि छलफल गर्ने, उहाँहरूका कुराहरू लिने र त्यसलाई चाहिँ नि समेत राखेर सम्बोधन गर्ने जुन काम त्रिहत्तर मुनाले गरेको छु त्यसले गर्दा उहाँहरूमा पनि एउटा आशा जाग्ने काम भएको छ, सरकारप्रति एउटा विश्वास जागेको छ र अब चाहिँ नि पर्यटन क्षेत्रको कामलाई हामीले निरन्तर रूपमा व्यवस्थित गर्दै लैजानुपर्छ भन्ने मान्यता अनुसार नै अब एकपल्ट मात्र यो नेपाल भ्रमण वर्ष भनेर आयोजना गर्ने त्यसपछि चाहिँ नि फेरि ध्यान नदिने कुराहरू जुन छ हाम्रो विगतमा, अब त्यसो नगरिकन हामीले नेपालको पर्यटन क्षेत्रबाट जुन खालको एउटा चाहिँ नि लक्ष्य हासिल गर्न खोजेका छौँ त्यो परिपूर्ति गर्नको लागि निरन्तर रूपमा यो क्षेत्रमा काम हुनुपर्छ, प्राथमिकताको क्षेत्र हुनुपर्छ र बजेटको पनि त्यही खालको विनियोजन हुनुपर्छ भन्ने कुरा हो। त्यसैले अब हामीले एक वर्षको भ्रमण वर्ष नभनिकन 2023 2032 दस वर्ष चाहिँ नि यो भ्रमण वर्ष भनेर निरन्तर रूपमा लैजाने, यो बिचमा हामीले दशकको रूपमा लैजाने र पर्यटन क्षेत्रका तमाम कामहरूलाई त्यो बिचमा व्यवस्थित गर्ने र अब हाम्रो मुख्य समस्या भनेको इन्फ्रास्ट्रक्चरकै समस्या छ। अब हाम्रा सुन्दर ठाउँहरू छन्, एकदमै चाहिँ नि यो प्रख्यात चाहिँ नि ठाउँहरू छ, तर त्यहाँ पुग्ने त्यहाँ बस्ने आउने कुराहरूको ठुलो चाहिँ नि समस्या छ। यो कुराहरूलाई हामीले इन्फ्रास्ट्रक्चर डेभलप गर्ने कुराहरू, एसेसेबल बनाउने कुराहरू, त्यहाँ चाहिँ नि एउटा बस्ने एउटा चाहिँ नि राम्रो वातावरण तयार गर्ने कुराहरू, अब हामीले यहाँ क्वालिटी टुरिज्मको कुरा गरिरहेछौँ, अब त्यो क्वालिटी टुरिस्टहरू आउँदाखेरि कुनै ठाउँमा जाँदा उनीहरूको त्यही क्वालिटीमा बस्ने कुराहरू उनीहरूले खोज्छन्, त्यो स्ट्यान्डर्डहरू खोज्छ, तर हामी कहाँ त्यो स्ट्यान्डर्डहरू हामीले चाहिँ नि व्यवस्था गर्न सकेका छौँ। त यी सबै कुराहरू हामीले चाहिँ नि गर्नु पर्यो, त्यसैले यो दशकको रूपमा राखेर यी कुराहरूलाई चाहिँ नि व्यवस्थापन गरेर जानुपर्छ, जसले कि हामीले पर्यटन क्षेत्रबाट एउटा उल्लेखनीय सङ्ख्यामा हामी यो पर्यटकहरू भित्राउन सक्छौँ, त्यसले चाहिँ नि रोजगारी पनि सृजना गर्न सक्छ, अर्थतन्त्रलाई पनि जिडिपीमा पनि ठुलो एउटा हिस्सामा यसले योगदान पुर्याउन सक्छ। तपाईँ काठमाडौँबाटै प्रतिनिधित्व गर्नुहुन्छ, संस्कृतिको सहर, विश्वमा मन्दिर र संस्कृतिको सहर भनेर चिनिन्छ। हुन त काठमाडौँ उपत्यकामा चाहिँ संस्कृतिहरू अहिलेसम्म जोगिएकै देखिन्छ, अझै प्रमोट भएको देखिन्छ, हामी जस्तो युवा पुस्ताले पनि पुराना संस्कृतिलाई अँगालेकै देखिन्छ। तर देशव्यापी हेर्ने हो भने संस्कृति धेरै खालका संस्कृतिहरू परम्परा लोप हुँदै गए। म आफ्नै गाउँ सिन्धुपाल्चोकमा पनि मैले बचपनमा भोगेका संस्कृति अहिले भोग्न पाउँदिनँ, म त्यसबाट विमुख हुँदै आएँ, सहर केन्द्रित भएर सायद देशव्यापी रूपमा पुराना परम्परागत संस्कृतिलाई चाहिँ जगेर्ना गर्दै पुनर्ताजगी गर्दै त्यसलाई पर्यटनसँग जोड्नको लागि चाहिँ तपाईँको अभियान कस्तो हुन्छ? अब अहिले मैले एउटा उठाएको तपाईँले एकदमै सान्दर्भिक र महत्त्वपूर्ण प्रश्न चाहिँ नि उठाउनु भयो। हामीले हाम्रो देश भनेको जुन चाहिँ नि एउटा बहुभाषी बहुसंस्कृति र बहुजाति होइन को देश हो, हामी कहाँ भौगोलिक विविधता पनि एकदमै छ, यो सबै कुराहरूलाई केन्द्रित गरेर हामीले पर्यटन क्षेत्रको विकास गर्नुपर्छ भन्ने मान्यता लिएका छौँ।
हाम्रो पर्यटन क्षेत्र चाहिँ नि अहिले कस्तो छ भन्दाखेरि तपाईको पूर्णता छैन यो हिमाल र ट्रेकिङमा आधारित हाम्रो पर्यटन विकास भएको छ त्यसो हुँदाखेरि हामीले पर्यटनको सिजन भनेर हामीले जुन 4 महिना 5 महिनालाई मात्र लिएका छौ बाँकी समय अवधि नेपालमा पर्यटक आउनु पर्छ आउन सकिन्छ भन्ने मेसेजै छैन त्यो सन्देश छ हैन त्यो एकदम ठूलो ग्याप छ यहाँ हाम्रो जुन खालको एउटा भौगोलिक विविधता छ यो विविधतालाई हामीले पर्यटन क्षेत्रको लागि उपयोग गर्ने कामहरू त्यो हुन सकेको छैन र यो पर्यटन क्षेत्रलाई इन्क्लुसिभनेस ढङ्गबाट विकास गर्न सकेका छैनौ त्यसो भए यसलाई चाहिँ नि इन्क्लुसिभनेस पनि गर्नु पर्यो र हाम्रा भएका चाहिँ नि हिमाल पहाड र तराईमा रहेका हाम्रा पर्यटकीय क्षेत्रहरू सांस्कृतिक क्षेत्रहरू धार्मिक क्षेत्रहरूलाई चाहिँ नि हामीले व्यवस्थित गर्नु पर्यो त्यसको चाहिँ नि अब नेपालको पर्यटन क्षेत्रलाई रिब्रान्डिङ गर्नु पर्यो यसको एकदमै आवश्यकता छ है हरेक जिल्लाका आफ्नै विशेषताहरू छन् एकदम महिना मात्र हैन हरेक दिन जस्तो नयाँ संस्कृति देख्न पाइन्छ त्यसैले मैले भने यो संस्कृति अब त्यसैले अब पर्यटनलाई चाहिँ नि संस्कृतिसँग जोड्नु पर्यो र जोड्दाखेरि त्यसले के हुन्छ भने संस्कृति पनि त्यसले संरक्षण हुन्छ हाम्रा सम्पदाहरू पनि त्यसले संरक्षण हुन्छ किन पर्यटनसँग जोड्न साथ के आय आर्जन हुन्छ आय आर्जन हुने बित्तिकै त्यो चाहिँ नि उसको एउटा क्षमता चाहिँ नि वृद्धि हुन्छ होइन त्यसले संस्कृति पनि जोगाउँछ हाम्रा सम्पदा पनि जोगाउँछ रोजगारी पनि सिर्जना गर्छ यो हिसाबले हामी जानुपर्छ भन्ने एउटा मान्यता लिएका छौँ अहिले काठमाडौँ उपत्यकाको कुरा गर्ने हो भने पनि हाम्रो काठमाडौँ उपत्यकामा पनि अहिले पर्यटकहरूको बसाइ खासै रहँदैनन् लम्बिन सकेको छैन भन्ने छ आउने बित्तिकै चाहिँ नि कि अब हिमाल चढ्न जाने चाहिँ नि लुक्लातिर लागिहाल्ने पोखरातिर लागिहाल्ने यस्तो खालको छन् काठमाडौँ बस्दैनन् भन्ने आम रूपमै त्यो एउटा गुनासो छ त्यो यसलाई हामीले वास्तवमा काठमाडौँमा यति चाहिँ नि तपाईँको सांस्कृतिक रूपले वैभवता छ हाम्रा सम्पदाहरूको वैभवता छ महिनौ घुम्ने ठाउँहरू जुन बेलामा अमेरिका नबने बेला हाम्रा चाहिँ नि यहाँ मठ मन्दिरहरू बनेका छन् हाम्रा सम्पदाहरू बनेका छन् यो हिस्ट्रीलाई हामीले एक्सपोज गर्न सकेनौँ यसलाई चाहिँ नि हामीले ब्रान्डिङ नै गर्न सकेनौँ त्यसैले उपत्यकाको एउटा जुन खालको सांस्कृतिक जुन चाहिँ नि सहर हो यसको यसको जुन इतिहास र सभ्यता छ र यो कुरालाई हामीले अब ब्रान्डिङ गर्नुपर्छ भन्ने एउटा मान्यता लिएका छौँ अर्को भनेको यहाँ आउने पर्यटकहरूलाई कमसेकम सम्पदाहरू एउटा चाहिँ नि सहज रूपमा घुम्न सक्ने वातावरण तयार गर्ने त्यसको लागि चाहिँ नि अब हप न हप बस चाहिँ नि सञ्चालन गर्ने भनेर अहिले म आइसकेपछि यो जुन 73 बुँदेभित्रै राखेका कुराहरू त्यसका वर्कआउटहरू हाम्रो अहिले सिरिजमा अब यो चाहिँ नि मिटिङहरू भइरहेको छ एउटा त्यो भयो अर्को भनेको हामीले सम्पदाहरूको हाम्रा धेरै तपाईँले अहिले भन्नुभयो जस्तो काठमाडौँभित्रै पनि धेरै हाम्रा चाहिँ यो यो संस्कृतिहरू अनि पछि अमूर्त सम्पदाहरू चाहिँ नि लोप हुँदै गएको छ त्यसको पछाडिको कारण भनेको एउटा आर्थिक कारण छ किनभने त्यसलाई चाहिँ नि चाहिने मात्रामा जुन खालको बजेटहरू हुन सकेन होइन अर्को भनेको आय आर्जनको पाटो नजोड्ने बित्तिकै नजोडिने बित्तिकै त्यो संस्कृति भनेर लागिरहेका मान्छेहरूको जीवनयापन कसरी गर्ने त्यो समस्या छ त्यसै यसलाई चाहिँ नि फुलफिल गर्ने हिसाबले अब हामीले सम्पदाहरूलाई चाहिँ नि केन्द्रित गरेर एउटा उपत्यकाभित्रको सम्पदा मार्गहरू बनाउने त्यसको लागि कार्यदल बनाएर काम सुरु गरेको छ अर्को हपन हप बस राखेर कमसेकम काठमाडौँ आउने एउटा पर्यटक हनुमान ढोका मात्र जाने होइन उसले चाहँदाखेरि एउटा टिकट किनेर यो सबै सम्पदाहरू जान सक्ने स्थिति एउटै टिकटले सबै चाहिँ नि जान सक्ने वातावरण बनाउने त्यसो हुँदा चाङमा पनि त्यो चाहिँ नि सङ्ख्या बढ्छ होइन अब त्यस्तै गरिकन पाटनमा पनि सङ्ख्या बढ्छ अनि अब बौद्ध जाने पनि सङ्ख्या बढ्छ स्वयम्भु जाने पनि सङ्ख्या यसरी चाहिँ नि पर्यटकहरूलाई चाहिँ नि हामी सङ्ख्या अभिवृद्धि गर्न सक्छौँ उनीहरू घुम्न जाने बित्तिकै उसले त्यहाँ चाहिँ नि कमसेकम बस्छन् किन्छन् खान्छन् होइन यसले एउटा चाहिँ नि व्यापार चाहिँ नि बढाउँछ यहाँले अमेरिकाको उदाहरण दिनुभयो अमेरिका करिब 2.5 वर्ष 250 वर्षको मात्रै इतिहास छ अमेरिकासँग नेपालसँग त गौतम बुद्ध मात्रै सम्झिने हो भने 2500 वर्षभन्दा बढी इतिहास छ हामी अमेरिकाभन्दा 1000 वर्ष अगाडि पुग्नुपर्ने तर 200 वर्ष पछाडि पऱ्यौँ अब हामी चाहिँ नि अगाडि बढ्नुपर्छ कि हामीसँग पर्याप्त सम्भावनाहरू छन् त्यसलाई हामीले उपयोग गर्न नसकिरहेको हो अब यसलाई हामीले व्यवस्थित ढङ्गबाट उपयोग गरेर हाम्रो जुन चाहिँ नि पर्यटन क्षेत्रको लक्ष्य हासिल गर्ने दिशामा जानुपर्छ अब हामी चाहिँ नि 12 लाख पर्यटक आएको कुरालाई मात्र सम्झेर त्यसैमा खुसी मनाउने भन्दा पनि 12 लाख होइन हामीले चाहिँ नि 50 लाख पर्यटक चाहिँ नि ल्याउने र त्यसको आधारहरू तयार गर्ने काम चाहिँ नि गर्नुपर्छ त्यो गर्न सकिन्छ त्यसो हुँदाखेरि नेपालका कोही पनि मान्छेहरू रोजगारीको लागि विदेशमा जानुपर्ने आवश्यकतै रहँदैन विदेशी है विदेशीहरू नेपालमा आएर रोजगारी चाहिँ नि गर्न आउने स्थिति बन्छ त्यो सम्भावना नेपालमा प्रचुर मात्रामा छ सम्भावना अर्को मैले तपाईँलाई उपत्यकाको कुरा गर्दै थिएँ
त्यसै एउटा सम्पदा मार्ग बनाउने कुरा, अर्को हपन हपअप चाहिँ नि बसहरू चलाउने कुराहरू, अब त्यसमा त तपाईँको भन्नु आन्तरिक पर्यटकको पनि वृद्धि हुन्छ त्यसले। र अहिले अब तपाईँको भन्नुहोस् त यहाँ धेरै अब मान्छे न्युक्लियस फ्यामिली छ, धेरै मान्छेहरू अहिले व्यस्त छन्, आमा बुवाहरू घरमा भइरहेको हुन्छ, कहीँ घुम्न जाउँ भन्दाखेरि कि त प्राइभेट कार चाहियो अनि त्यहाँ पब्लिक सर्भिसमा जान सक्दैन। अब हपन हपअप भयो भने तपाईँ एउटा छोराछोरीले एउटा टिकट काटेर ल ल आमा ल बुवा आज तपाईँ घुम्न जानुहोस् भनेर ऊ चाहिँ नि मजाले दुई चारवटा सम्पदा घुम्न जान सक्छ होइन, एउटा त्यो त्यसले पनि एउटा आन्तरिक पर्यटनलाई चाहिँ प्रवर्धन गर्छ, विदेशीलाई त गर्ने नै भयो। अर्को भनेको तपाईँको हामीले चाहिँ नि अब यो सम्पदासँग जोड्ने कुरा, संस्कृतिसँग जोड्ने कुरा र त्यसको संरक्षण गर्ने कुरा र स्थानीयहरूलाई लाभान्वित गर्ने कुरामा नाइट चाहिँ नि टुरिज्मको चाहिँ नि डेभलप गर्ने भनेर यो काठमाडौँ भक्तपुर ललितपुर र किर्तिपुरलाई केन्द्र बनाएर अहिले सुरुवात रात्रिकालीन पर्यटक जो सम्पदामा र संस्कृतिलाई केन्द्र बनाएर त्यो चाहिँ नि सुरुवात गर्ने भनेछौँ। यसले तपाईँको आउने पर्यटक होटेलमा गएर सुत्ने होइन कि ऊ चाहिँ नि घुमेर पैसा खर्च गर्ने वातावरण बनाउनु पऱ्यो, हामीले बोकेर आएको पैसा उसले खल्टी टक्क गएर फर्किने वातावरण बनाउनु पऱ्यो कि, यहाँ त पर्यटकहरूको पनि गुनासो के त पैसै खर्च गर्नु होइन भन्ने त्यो गुनासो छ एकतिर। त्यसै यसको लागि अब हामीले त्यही ढङ्गबाट तयारीमा लाग्नुपर्छ भनेर कामहरू सुरु गरेका छौँ। र अब पर्यटन क्षेत्रको लागि विकासको लागि हामीले अब हाम्रो ठाउँहरूलाई सरसफाइ पनि राख्नु पऱ्यो, सबभन्दा चाहिँ नि महत्त्वपूर्ण पाटो त्यहाँनिर छ होइन। त्यस कारणले अस्ति मेरो एउटा कमेन्ट मैले हेरेको थिएँ, हपन हपअप बस चलाउने कुरालाई लिएर त्यहाँ धेरै कमेन्ट आएको थियो, धेरैको कमेन्टमा के थियो फोहोर देखाउन लैजाने भन्थ्यो कि, अब त्यो त हामीले सफा गर्नु पऱ्यो नि, अब होइन सबै नागरिकहरूले त्यो जिम्मेवारी चाहिँ नि बहन गर्नु पऱ्यो, महसुस गर्नु पऱ्यो र सम्बन्धित निकायहरूले त्यो काम गर्नै पऱ्यो, जुन चाहिँ नि सफाइ गर्ने जिम्मेवारी स्थानीय तहको छ, नगरपालिकाहरू गाउँपालिकाहरूको छ, उहाँहरूले त्यसलाई चाहिँ नि व्यवस्थित ढङ्गबाट सफाइ अभियान लैजानु पऱ्यो, नागरिकहरूले पनि त्यसमा चाहिँ नि त्यही ढङ्गबाट सहयोग गर्नु पऱ्यो। हामीले एउटा जागरणको लागि भनेर राष्ट्रिय अभियान भनेर अस्तिबाट हनुमान ढोका जुन अनि इन्द्रजात्रा पनि हुँदैछ त्यो भएको हुनाले त्यसलाई केन्द्र बनाएर एउटा सफाइ अभियान चलायौँ, अब यो चाहिँ नि हामी अरू प्रदेशहरूमा पनि जान्छौँ, यो हिसाबले एउटा चाहिँ नि यो जागरण चाहिँ नि सुरु गरौँ भनेर लाग्यो। मन्त्रीज्यू, नेपालको समृद्धिको आधार हामी धनी छौँ, गरिब हुँदाहुँदै पनि हामी धनी छौँ विश्वकै भन्ने एउटा मात्रै आधार पर्यटन हो नेपालको, तपाईँ त्यही मन्त्रालय सम्हाल्नु भएको छ, अब ढिलो गर्ने छुट हामीलाई छैन होइन, जोसुकै मन्त्रालय सम्हाल्न आओस्, अब छिटोभन्दा छिटो करिब 10-15 वर्षमा चाहिँ परिवर्तन देखिने गरी नागरिकले महसुस गर्ने गरी विश्वले थाहा पाउने गरी गर्नुपर्छ, त्यो दिशामा लगेका छौँ। मैले भने अब अहिले मैले जुन अगाडि सारेका कार्ययोजनाहरू छ त्यसलाई हामीले निरन्तरता दिने हो भने नेपालको पर्यटन क्षेत्रले एउटा चाहिँ नि फड्गो मार्ने स्थिति बन्छ र त्यसले 50,00,000 पर्यटकहरू नेपाल आउने स्थिति चाहिँ नि तयार हुन्छ। अब हामीले ब्रान्डिङ पनि अब चाहिँ नि 50,00,000 बाहिर भएका नेपाली पनि आउँछन्, तिनीहरू त आउँछन् आउँछन्, जानुपर्ने आवश्यकतै हुँदैन, त्यो दुःख गरेर त्यो चाहिँ नि 45-50 डिग्रीको चाहिँ नि तापक्रममा दुःख पाएर परिवार छोडेर जानुपर्ने स्थिति नै बन्दैन, सबैलाई रोजगारी यहीँ हुन्छ, उल्टो अतिरिक्त अरू देशका मान्छेहरू पनि नेपालमा रोजगारी गर्न आउने स्थिति बन्छ, नेपाल चाहिँ नि कामदार होइन मालिक भएर बस्ने स्थिति, कल्पना पनि कति आनन्दको छ त। त्यसो भए हामी कहाँ त्यो एकदमै ठाउँहरू छ, अब हामी रिब्रान्डिङ गरेर जाने कुराहरू। र अर्को भनेको अब हामी सबैले मैले सबैलाई अनुरोध पनि के गरिरहेको छौँ भने अब नेपालमा हामी कसैलाई चाहिँ नि भन्दाखेरि कहिले घुम्न आउँ भन्दा यो मार्च अप्रिल सेप्टेम्बर अक्टोबर सिजन भन्ने कुरा छोड्नुपर्छ, अब हामी सबैले नेपाल इज राउन्ड द इयर टुरिस्ट सिजन डेस्टिनेसन भन्ने कुरा सबैलाई भन्नुपर्छ, हामीसँग राउन्ड इयर नै एकदमै चाहिने जात्रा पर्वहरू छन् र आकर्षक ठाउँहरू छन् होइन, हो अब हामी कहाँ चाहिँ अन्त यही उपत्यकाको कुरा गर्ने हो भने पनि तपाईँको 12 महिना मान्छे यहाँ हिँडुल गर्न सक्छ, घुम्न सक्छ, मौसमको हिसाबले युरोपतिर अरू देशतिर जस्तो चाहिँ नि तपाईँको विन्टरमा चाहिँ नि हिउँ परेर बाहिर निस्किन गाह्रो हुने होइन, गर्मीले मर्ने त्यस्तो त छैन। हेर्नुहोस् अब हाम्रो जुन खालको एउटा चाहिँ नि यो फेरि एउटा भौगोलिक विविधता छ, हाम्रा आधा घन्टा वरपर जाने बित्तिकै चिसो ठाउँहरू हुन्छ, अझ अर्को जिल्ला जाने हो भने त्यही खालको एउटा चाहिँ नि एकदम रमणीय ठाउँहरू छ। यो हिसाबले अब देशैभरिका हाम्रा हरेक प्रदेशहरूमा भएका यो चाहिँ नि धार्मिक सांस्कृतिक र चाहिँ नि प्राकृतिक मनोरम चाहिँ नि ठाउँहरूलाई इन्फ्रास्ट्रक्चर विकास गरेर देशैभरि एउटा पर्यटनको एउटा आधारहरू तयार गर्ने र गन्तव्य स्थल बनाउने भन्ने चाहिँ नि अर्को बेला बखत घटना घट्छन् मन्त्रीज्यू, कि पर्यटक भित्रिएसँगै पर्यटनसँगै अपराध पनि भित्रिन्छन्। नेपालमा त्यो घटनाहरू थुप्रै पटक घटेका पनि छन्, चोरी ठगीका घटनाहरू, बलात्कार हत्यासम्मका घटनाहरू घटेका छन्। पर्यटनसँगै भित्रिन सक्ने अपराध
लाई चाहिँ कसरी पहिचान गर्ने, कसरी निरुत्साहन अथवा त्यसलाई रोक्ने उपाय चाहिँ कसरी गर्न सकिएला? होइन, एउटा त अब यो तपाईँको यो हाम्रो देशमा मात्र होइन संसारभरि नै यो घटनाहरू यस्तो चाहिँ हुन्छन् होइन। अब त्यसलाई नियन्त्रण गर्नको लागि त्यसका जुन हाम्रो एउटा चाहिँ नि यो मेकानिजमहरू छ, त्यसको कन्ट्रोलिङ मेकानिजमहरू, त्यसले चाहिँ नि अब कन्ट्रोल गर्नुपर्छ। अब कतिपय चाहिँ नि अब भनौँ न एउटा पर्यटकको रूपमा आउन सक्छ, उसलाई चाहिँ नि कसैको निधारमा त सबै कुरा चाहिँ नि लेखे हुँदैन, मनको कुरा त पढ्न सक्दैन होइन। त आइसकेपछि त्यस्ता खालका कुराहरू छन् भने पनि त्यसलाई चाहिँ नि हाम्रा अब यो जुन खालको एउटा सुरक्षा निकायहरू छ ती ठाउँहरूबाट त्यसलाई नियन्त्रण गरेका। यो सँगै विमानस्थलको सुरक्षाको प्रश्न आउँछ कि अपराध भित्रिनुमा चाहिँ विमानस्थलको सुरक्षा फितलो हुनु, त्यहाँका सुरक्षा अधिकारीहरू चाहिँ केही रकममा बिक्नु अथवा सुरक्षामा भन्दा बढी व्यक्तिगत स्वार्थमा लाग्नु, यस अघिको मन्त्रीज्यूले विमानस्थलको सुरक्षा लक्षित केही चर्कै कामहरू गर्नुभएको थियो, बाहिर प्रचार राम्रै पनि भएको थियो। तपाईँको कार्यकालमा चाहिँ विमानस्थलको सुरक्षाको लागि, विशेष गरी अन्तर्राष्ट्रिय विमानस्थलको सुरक्षाको लागि, व्यवस्थापनको लागि के कस्ता कदमहरू चाल्नु? पहिला चर्को काम त त्यस्तो के भयो मलाई त त्यति याद भएन। विमानस्थल अब यो यस्तो हो कि मन्त्री आफै गएर सबै ठाउँमा काम गर्न जाने होइन, किनभने सिस्टमले काम गर्ने हो, म्यानेजमेन्ट गर्ने हो। मन्त्री भनेको पनि एउटा चाहिँ नि म्यानेजर नै हो, हेर्नुहोस् होइन। त्यसो मेरो मन्त्रालय अन्तर्गतको सबै मेकानिजमहरूलाई मैले त्यसलाई चाहिँ नि काम गराउने हो। म आफै गएर चाहिँ नि कुचो समाउन जाने, म आफै गएर चाहिँ नि त्यहाँ इमिग्रेसनमा चेक गर्न जाने होइन, त्यो गर्ने होइन। त्यो सस्तो लोकप्रियताको केही पनि अर्थ छैन। त्यसैले जुन सिस्टम छ त्यो सिस्टम अन्तर्गतबाट त्यसलाई चाहिँ नि म्यानेज गर्ने कुराहरू र त्यसलाई कन्ट्रोल गर्ने कुराहरू, सर्भिस चाहिँ नि इजी ढङ्गबाट प्रोभाइड गर्ने कुराहरूमा मैले निर्देशन गरेका छु, निरीक्षण पनि गरेका छु, निर्देशन पनि गरेका छु। त्यसमा बेला बेलामा मलाई सामाजिक सञ्जालबाट आउने सुझावहरूलाई पनि म तुरुन्तै त्यसलाई चाहिँ नि त्यहाँको सम्बन्धित चाहिँ नि अफिसरहरूलाई त्यसलाई चाहिँ नि त्यो तुरुन्त निर्देशन गरेका छु करेक्सनको लागि। त्यो कामहरू भएको छ होइन। अब हामीले हाम्रो चाहिँ नि जुन क्यापेसिटी अनुसारको म्यानेज गर्ने कामहरू भइरहेछ, त्यसमा अझ कमी छ भने त्यसलाई अझ हामी चाहिँ नि करेक्सन गराउँछौँ। हजुर, अब नेपाल ओलम्पिक कमिटीको पनि अध्यक्ष हुनुहुन्छ होइन, पर्यटन मन्त्री हुनुहुन्छ, नेपाल साहसिक पर्यटन साहसिक खेलको लागि पनि असाध्यै राम्रो भूगोल प्राकृतिक छ, खेल र पर्यटनलाई सँगसँगै प्रवर्धन गर्नको लागि चाहिँ केही सोच्नु भएको छ? एकदमै, यसमा हामीले यो अब पर्यटन क्षेत्रको विकासको लागि एउटा खेलकुद पनि आधार हो। अहिले एउटा चाहिँ नि संसारमा तपाईँको ओलम्पिक गेम गर्दा बिलियन डलर खर्च हुन्छ है, तर त्यसमा होडबाजी चल्छ आयोजना गर्नको लागि होइन। अब अहिले तपाईँको वर्ल्ड कप गर्नको लागि बिलियन डलर खर्च हुन्छ, तर होडबाजी छ होइन। किन भन्दाखेरि त्यो मुख्य कारण नै पर्यटनको विकासको लागि नै हो। एकपल्ट त्यो गेमहरू आयोजना गरिसकेपछि त्यसले पर्यटकको सङ्ख्यामा वाट्टै चाहिँ नि वृद्धि गर्छ, र त्यो फेरि कस्तो पर्यटन क्षेत्र भनेको यो वान टाइमको बिजनेस होइन कि, यो भनेको लङ लास्टिङ हो। एकपल्ट मान्छे चाहिँ नि पसेपछि त्यसले चाहिँ नि मल्टिप्लाई गर्दै जान्छ। पहिला पर्यटकलाई पसाउनु पर्यो, पसाइसकेपछि उसलाई राम्रो इम्प्रेसन दिनु पर्यो, सर्भिस राम्रो दिनु पर्यो, त्यसपछि चाहिँ त मल्टिप्लाईमा जान्छ, लङ लास्टिङ हुन्छ। त्यो कारणले गर्दाखेरि बिलियन डलर खर्च गर्न पनि तयार भएर त्यहाँ होडबाजी चल्छन्। त्यसैले खेलकुदमा त्यो खालको एउटा चाहिँ नि स्ट्रेन्थ छ पर्यटन क्षेत्रको चाहिँ नि विकासको लागि। त्यो भएको हुनाले अब यो अब चाहिँ नि खेलकुदको क्षेत्रबाट पनि हामीले कसरी पर्यटन क्षेत्रलाई एउटा मद्दत गर्न सक्छौँ भनेर म आइसिएपछि त्यो जुन कार्ययोजना पनि ल्याएको छु। एउटा चाहिँ नि यो एडभेन्चर स्पोर्ट्सका कुराहरू, अर्को चाहिँ नि टुरिज्म स्पोर्ट्सका कुराहरू, स्पोर्ट्स टुरिज्मलाई चाहिँ नि कसरी प्रमोसन गर्ने होइन। जस्तै अब एउटा क्रिकेट मात्र चाहिँ नि अलि त्यो खालको एउटा स्तरीय क्रिकेट हुने भयो भने हेर्नको लागि विदेशीहरू धेरै आउँछन्। दुईवटा विश्वका स्तरीय दुईवटा टिमलाई खेलाइदियो मात्रै भने पनि, त्यस्तै गरिकन तपाईँको चाहिँ नि गल्फका कुराहरू छन्, हामीसँग त्यस्तो चाहिँ नि धेरै खेलहरू छन् जुन चाहिँ नि अब म्याराथुन नै पनि अहिले हामीले अलिकति प्रमोट गर्नुपर्छ भनेर काठमाडौँ म्याराथुन, पोखरा म्याराथुन, नेपालगञ्ज म्याराथुन, म्याराथुन पनि आफैमा एउटा सिटी ब्रान्ड हो, त्यो ब्रान्डिङ हो। हामीले अहिले भनौँ तपाईँको चाहिँ नि विभिन्न टोकियो म्याराथुन भने चाहिँ वर्ल्ड रिनाउन चाहिँ नि म्याराथुन छ, त्यस्तै गरिकन चाहिँ न्युयोर्क म्याराथुन भन्यो भने, बोस्टन म्याराथुन भन्यो भने त्यो रिनाउन छ। अनि यो खालको म्याराथुन पनि एउटा ब्रान्ड हो सहरलाई चिलाउने, त्यो हिसाबले प्रमोट गर्नुपर्छ भने हामीले सपोर्ट पनि गर्दैछौँ। र सँगै एउटा मैले अहिले कार्यदल पनि बनाइदिइसकेको छु, म अहिले यहाँ मन्त्रालयको जिम्मेवारीमा आइसकेपछि यो क्षेत्रको कामलाई व्यवस्थित गर्नुपर्छ भनेर कार्यदल पनि बनाएको छु, त्यसको रिपोर्ट पनि आउँछ। र यो हिसाबले हामीले यो स्पोर्ट्स टुरिज्मको पनि डेभलप गरेर
टुरिज्म सेक्टरको कामलाई चाहिँ नि मद्दत पुर्याउने भनेर लाग्छ। हामी अन्तिम खण्डमा छौँ, अब संसदीय निर्वाचनको सङ्घारमा छौँ हामी, चुनाव घोषणा भइसक्यो, उम्मेदवारी लिने, टिकट बाँडफाँड गर्ने रस्साकसी छ, होइन? तपाईँ गठबन्धन मध्येको एउटा दल, सत्ताधारी गठबन्धन मध्येको एउटा दलको मन्त्री हुनुहुन्छ, जिम्मेवार नेता हुनुहुन्छ। तपाईँको निर्वाचन क्षेत्र काठमाडौँ जिल्ला क्षेत्र नम्बर 8, त्यहाँ यसो हेर्दाखेरि विकल्पमा तपाईँ मात्रै देखिनुहुन्छ, तपाईँ मात्रै हो विकल्प? अब यो मैले मै मात्र हुँ भन्नु भन्ने कुरा त भएन, होइन, यो त जनताले भन्ने कुरा हो, होइन? तर मैले यो जनताले मलाई 74 सालको निर्वाचनमा विश्वास गरेर आफ्नो अमूल्य मत दिएर जिताइसकेपछि यो काठमाडौँको 8 नम्बर क्षेत्र म सांसदको हिसाबले जे जति मैले कामहरू गरेको छु, त्यहाँको चाहिँ नि विकासका कामहरू, त्यहाँको जनताको चाहिँ नि आवश्यकतालाई परिपूर्ति गर्ने कुराहरू र 8 नम्बर क्षेत्रलाई एउटा चाहिँ नि उदाहरणीय क्षेत्रको रूपमा विकास गर्ने भनेर जे जति योजनाहरू मैले अगाडि सारेको छु, त्यो त्यहाँको चाहिँ नि जनताले त्यो कुराहरू थाहा छ। र अर्को मैले मेरो क्षेत्र भनेको तपाईँको चाहिँ नि यो संस्कृतिको राजधानी हो, किन हनुमान ढोका मेरो क्षेत्रमा, बसन्तपुर क्षेत्र, दुईवटा विश्व सम्पदा मेरै क्षेत्रमा पर्छ, हेर्नुहोस्, हनुमान ढोका र स्वयम्भूनाथ। मैले एउटा चाहिँ नि सुरुदेखि के कुरा अगाडि सारेको थिएँ भने, अहिले पर्यटन मन्त्री पनि भएको हुनाले त्यो लिङ्क हुन आयो, एउटा वर्ल्डको लागि नै एउटा नयाँ प्रोडक्ट गर्ने भनेर ओल्ड हेरिटेज टु ओल्ड हेरिटेज ट्रेल बनाउने भनेर दुईवटा कनेक्ट गर्ने, यो हनुमान ढोका र स्वयम्भूलाई कनेक्ट गरेर ओल्ड हेरिटेज टु ओल्ड हेरिटेज भनेर ट्रेल बनाउने भनेर एउटा काम सुरु गरेको छु। त्यो 2.2 किलोमिटरको ट्रेल हुन्छ र त्यसले अब काठमाडौँ भनेको त त्यो नेवारी समुदायको एउटा चाहिँ नि बसोबास भएको ठाउँ हो र नेवारी समुदायको जन्मदेखि चाहिँ नि मृत्युसम्मका संस्कारहरू त्यो ट्रेलमा देख्न पाउँछ अनि यहाँको हिस्ट्री त्यहाँ चाहिँ नि थाहा पाउन सकिन्छ। हाम्रो यहाँको जनजीवन, हाम्रो चाहिँ नि यहाँका जुन खानपानका कुराहरू, हाम्रा चाहिँ नि जुन संस्कृतिहरू, सबै कुराहरू देख्न पाउँछ। त्यो हिसाबले त्यो ट्रेल चाहिँ नि डेभलप गर्ने काम भइरहेको छ। अहिले चाहिँ नि अब मठ यो मोनुमेन्टहरू बनाउने कुरा पुरातत्वबाट टेन्डर भइसक्यो, यो कास्टम यो चाहिँ नि जुन यो काठमाडौँ गणेश मन्दिर छ त्यहाँबाट चाहिँ नि यो मरुहिटीबाट पसेर सन्तानेश्वर महादेव भएर त्यहाँबाट पस्दै गल्लीभित्रबाट पस्दै चाहिँ नि आउँदाखेरि मिच्या गल्ली भन्छ, त्यसपछि चाहिँ नि बन्जाहिटी भन्छ, त्यसपछि चसान आउँछ, चसन्दो आउँछ, अनि पछि चाहिँ नि दमाइडोल आउँछ, अनि पछि पाँचै गल्ली आउँछ, अनि नरदेवी आउँछ, फुरुङखेल आउँछ, अनि विष्णुमती चाहिँ नि छेउमा पुगिन्छ, त्यहाँबाट अनि डल्लु बजार डल्लुको चाहिँ नि रोड हुँदै स्वयम्भू चाहिँ नि जाने हो। त्यसैले यो डिफ्रेन्ट खालको एउटा चाहिँ नि एक्सपिरियन्स त्यहाँ हुन्छ, एकदम सम्पदै सम्पदाहरू छ। त्यो हिसाबले अहिले ट्रेल बनाउने टेन्डर चाहिँ नि अहिले यो न यो चाहिँ नि सहरी विकासबाट चाहिँ नि हुँदैछ, टेन्डर अहिले आजभोलि नै आउँदैछ त्यसको ट्रेलको, अनि यता चाहिँ नि सम्पदाहरूको मरम्मत गर्ने, पुनर्निर्माण गर्ने कामको लागि पुरातत्वबाट टेन्डर भएर अब त्यो सायद कामै सुरु हुँदैछ। यसरी त्यो एउटा नयाँ प्रोडक्ट त्यो भनेको गर्दैछु र यसले सिङ्गो क्षेत्रलाई नै एउटा चाहिँ नि अब काठमाडौँलाई नै मैले त एउटा यो पर्यटक उद्योगको रूपमा विकास गर्नुपर्छ नि मान्यता लिएर जुन अघि मैले कुराहरू भने, तर यो मेरो निर्वाचित भएको क्षेत्रलाई पनि सिङ्गै रूपमा एउटा चाहिँ नि पर्यटन क्षेत्रको रूपमा विकास गर्ने जुन कोसिस गरिरहेको छु। त्यहाँ अहिले ट्रेलमा आउँदाखेरि भोलि गाइड गर्नुपर्छ, लोकल गाइडहरू चाहिन्छ भने त्यहीँकै युवाहरूलाई 40 जनालाई अहिले लोकल गाइड ट्रेनिङ पनि गराइरहेको छु, है, उनीहरूले गाइड पनि गर्छ भने त्यहाँ होमस्टे जस्ता मोटेलहरू भयो, होटेलहरू भयो, अनि रेस्टुरेन्टहरू भयो, अनि हाम्रा हिजोका परम्परागत खालका चाहिँ नि पेसाहरू भयो, यस्ता जस्तै चाहिँ ग्वारमरी, पहिला चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो यहाँको रोटी भनेको ग्वारमरी हुन्थ्यो, होइन, चियासँग खाने यो ब्रेकफास्ट खानुभयो है, अहिले त्यो लोप हुँदै गइरहेछ, अहिले लोप हुँदै गइरहेछ, त्यस्ता कुराहरूलाई पनि रिभाइभ गर्ने के, अनि हाम्रा त्यहाँका हिजोका चाहिँ नि जुन अब तपाईँको अहिले पहिला चाहिँ नि अब भत्ती भनेपछि अलि यो चाहिँ नि निकृष्ट खालको चाहिँ नि हेला गर्ने, अब त्यही युरोपमा जाँदा पब, मान्छेहरू पबमा कहाँ गएको भन्दा पबमा गएको भन्दा, अब हामी कहाँ भत्तीमा गएको भने यो भत्तीमा गयो बिग्रिया मान्छे भनेर भन्छ, तर यसलाई पनि अलिकति चाहिँ नि हाम्रो पुरानो उसमा त्यसलाई रिभाइभ गर्ने, ताकि पर्यटकहरूले त्यसमा इन्जोय गर्न सकोस्, हाम्रो पुरानो एउटा चाहिँ नि जुन खालको एउटा चाहिँ नि पेसाहरू गर्ने, होइन, पर्यटकलाई फोकस गरेर पर्यटकलाई केन्द्रित गर्छ, ताकि त्यसले चाहिँ नि लोकल मान्छेहरूलाई त्यसले रोजगारी सिर्जना गर्ने, उसको जीवनस्तर माथि बढाउने
कामहरू गर्छ, आय आर्जन गर्ने कामहरू हुन्छ, र घरमा बस्ने महिलाहरूले पनि जानेका थैली बुन्ने अथवा सानातिना काम त्यो गरेर पनि सोभिनेर गरेर पैसा कमाउने स्थिति हुन्छ। यो हिसाबले डेभलप गर्ने भनेर सिङ्गो क्षेत्रलाई नि पर्यटकीय हिसाबले डेभलप गर्न सकिन्छ भनेर एउटा लागिरहेछौँ। अब त्यहाँ चाहिँ नि अब यो सडक बनाउने कुराहरूदेखि लिएर अब खानेपानीको अभाव भए ठाउँमा चाहिँ नि माथि सिटापाई ल्याइरहे पनि मेरो पर्छ, त्यहाँ चाहिँ नि अब ट्याङ्कीहरू बनाउने कुराहरू, यो खानेपानीको लागि चाहिँ नि काम गर्ने कुराहरू भयो, सडकहरू बनाउने कुरा, त्यहाँका चाहिँ आवश्यकताहरूलाई जुन चाहिँ नि योजनाहरू राखेर काम गर्ने कुराहरू भएका छन्। अर्को मैले एउटा फोकस गरेको भने सार्वजनिक चाहिँ यो जग्गाहरूलाई संरक्षण गर्ने र पार्कहरू निर्माण गर्ने। अहिले हाम्रो कङ्क्रिटको जङ्गल भयो, मान्छेहरू रोगी भइरहेछ, कम्युनिटीको बिचमा भेटघाट हुने एउटा ठाउँहरू छैन, त्यसैले त्यस्ता चाहिँ नि खुल्ला ठाउँहरूमा कहीँ चाहिँ नि अब एउटा ज्येष्ठ नागरिकहरूको चाहिँ नि पार्क, कहीँ चाहिँ नि स्पोर्ट्सको पार्क, कहीँ चाहिँ नि तपाईँको ओपन स्पेसको रूपमा त्यसलाई चाहिँ नि पब्लिक पार्कको रूपमा त्यसरी चाहिँ नि डेभलपहरू गर्ने कामहरू पनि भएको छ। खोला किनारहरूमा पनि एउटा डेभलप गर्ने, अब सार्वजनिक रूपमा चाहिँ नि व्यायाम गर्ने ठाउँहरू पनि राखिदिएको छु। अब भूकम्पमा यत्रो चाहिँ नि तपाईँको क्षति भएको छ, त्यसको स्मृतिको ठाउँहरू हामी कहाँ खासै बन्न सकेन। मैले अतिक्रमण भएको जग्गालाई चाहिँ नि निकालेर त्यहाँका वडा, त्यहाँका स्थानीय जनसमुदाय मिलेर अहिले भूकम्प स्मृति पार्क भनेर बनाएको छु। तपाईँले छाउनीमा गएर हेर्नुभयो भने त्यहाँ मान्छेहरू धेरै त्यहाँ साँझ बिहान आएर खेल्ने, डुल्ने, गफ गर्ने ठाउँको रूपमा छ। त्यहाँ एउटा स्ट्याचु पनि बनाइदिएको छु। र अर्को कतिपय ठाउँमा अब विष्णुमतीकै किनारतिर तपाईँको धेरै दुर्घटना भएर ओभरहेड ब्रिजहरू बनाएर त्यहाँ चाहिँ आउट जाउट गर्ने कामहरू गरेका छु। अब आवश्यक परे ठाउँमा विष्णुमती पुलमै जहाँ झुलुङ्गे पुल छ त्यसलाई नयाँ झुलुङ्गे पुल बनाउँदैछु। ती सँगै चाहिँ नि अब दुईतिर डिप छ, अनि अब हाम्रो आउट जाउट गर्ने ठाउँ एकदमै त्यो चाहिँ नि प्रेसर छ। अर्को भनेको यो सब पनि त्यहाँदेखि कोही यता यताको चाहिँ नि मान्छेहरूको उता सब लैजानुपर्ने हुन्छ, उताको यता ल्याउनु पर्ने हुन्छ, डिप दायाँ बायाँ छ, त्यसको लागि एउटा अर्को पक्की पुल पनि बनाउँदैछु। अब त्यो टेन्डरमा गइरहेको छ, अब एम्बुलेन्स पनि हिँड्न मिल्छ। यसरी चाहिँ नि समग्रतामा क्षेत्रको विकासको काममा मैले चाहिँ नि भूमिका खेलेको छु। अब कोभिडको बेलामा पनि एउटा काठमाडौँमा यस्तो चाहिँ नि क्राइसिस भइरहेको बेलामा अब हामीले एउटा कोभिडको बेलामा मैले क्षेत्रमा विभिन्न वडामा गएर घर घरमै यो चाहिँ नि आयुर्वेदिक चाहिँ नि यो जुन कोभिड सम्बन्धीको औषधि भयो, अनि उहाँहरूलाई मास्क भयो लगाएर एउटा अरूभन्दा पनि उहाँहरूलाई चाहिँ नि एउटा धाडस दिने हिसाबले, यो कोभिड देखेर एकदम चाहिँ नि कोही अगाडि नै जानु हुँदैन भन्ने कुराहरू होइन। पहिला त कोभिड भएको मान्छे घरमा छ भन्ने बित्तिकै वरिपरि कोही हिँड्दैनथ्यो, तर हाम्रो त्यहाँ स्थानीय वडा अध्यक्ष म समेत हिँडेर घर घरमा गएर मान्छेहरूलाई यस्तो होइन है, यो चाहिँ नि यो निको हुने कुरा हो, यसलाई चाहिँ नि एकदम हामीले छिटछिट दुदुर गर्नुपर्ने आवश्यकता छैन भनेर त्यो घर घरमा गएर हामी गइसकेपछि मान्छेहरूले त्यसलाई सहज रूपमा लिन थाल्यो। एउटा त्यो क्याम्पेन नै गऱ्यौँ मैले क्षेत्रमा। अर्को भनेको तपाईँको जुन आनन्दपुति स्कुलमा जीर्ण भएको भवनलाई लिएर त्यसलाई चाहिँ नि बनाएर आइसोलेसन 50 बेडको आइसोलेसन सञ्चालन गऱ्यौँ त्यहाँ फ्री अफ कस्ट, जुन चाहिँ नि 4 छाक बिहान लन्च अनि पछि दिउँसो अनि बेलुकी 4 छाक एकदम चाहिँ नि सन्तुलित चाहिँ नि यो हाइजेनिक र एकदम चाहिँ नि सन्तुलित चाहिँ नि डाइट प्रोभाइड गऱ्यौँ फ्रीमा, डक्टर नर्स 24 आवर राख्यौँ त्यहाँ चाहिँ नि, अनि यो जुन अक्सिजन चाहिँ नि सबै चाहिँ नि त्यहाँ प्रोभाइड गऱ्यौँ। यो हिसाबले हामीले त्यहाँ चाहिँ नि सञ्चालन गर्यौँ, जुन कुरा आज सामान्य जस्तो लाग्न सक्छ, जुन बेला मैले चाहिँ नि काठमाडौँमा पहिलोपल्ट त्यसरी चाहिँ नि सार्वजनिक रूपमा आइसोलेसन चाहिँ नि खोलेर सेवा प्रदान गरेको होइन, त्यो एउटा चाहिँ नि सबै जनताले पनि सहयोग पनि गर्नुभयो, उहाँहरूले चन्दाहरू पनि दिनुभयो, त्यसले पनि हामीलाई सजिलो भयो। यति धेरै काम गर्नुभयो होइन, 5 वर्ष बिताउनु भयो लगभग, हजुर तपाईँले भनिराख्दाखेरि तपाईँको कार्यकाल सफल बित्यो, तर तपाईँ 74 सालको चुनावमा होमिँदै गर्दा नेकपा एमालेको टिकट लिएर जानुभएको थियो, बिचमा नेकपा बन्यो, दोस्रो दल बन्यो, मतलब दोस्रो अर्थ नामको हिसाबले दोस्रो नाममा जानुभयो, अहिले पार्टीमा फेरि तपाईँहरूले विद्रोह गरेर या असन्तुष्ट जनाएर नयाँ दलमा हुनुहुन्छ एकीकृत समाजवादीमा। जनताले काम मात्रै हेर्छन् कि चुनाव चिन्ह र पार्टी पनि हेर्छन्? कति संशय कतिको छ? तपाईँ उठ्नुभयो भने हार्छु भन्ने डर कतिको छ? मलाई त अब जनताले विश्वास गरेको छ होइन, जनताले माया गर्नुहुन्छ भन्ने नै लाग्छ। अहिले पनि जाँदाखेरि जनताले माया गर्नुभएको छ, जनताले फेरि पनि मलाई चाहिँ नि माया गर्नुहुन्छ, आफ्नो विश्वासको मत दिनुहुन्छ, जिताउनुहुन्छ भन्ने नै मलाई चाहिँ नि विश्वास छ। फेरि पनि मैले क्षेत्र विकासको जुन योजनाहरू अगाडि सारेको छु, अहिले मन्त्रीको हैसियतले देशको एउटा पर्यटन क्षेत्रकै चाहिँ नि विकासको जुन चाहिँ नि कार्ययोजनाहरू दृष्टिकोणहरू अगाडि सारेको छु, त्यो कुराहरूमा मैले अझ थप योगदान पुर्याउन सक्छु। देशको समृद्धिको कुरामा पनि मैले त्यो राष्ट्रिय स्तरमा जिम्मेवारी लिएर
त्यो योगदान पुर्याउन सक्छु, भूमिका खेल्न सक्छु। अर्को भनेको क्षेत्रको हिसाबले भन्नु पर्दाखेरि मेरो क्षेत्रमा मैले अझै गर्नुपर्ने कामहरू धेरै बाँकी छ। क्षेत्रलाई नै एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने कुराहरू, त्यहाँ चाहिँ नि रोजगारी सिर्जना गर्ने कुराहरू, त्यहाँका युवाहरूलाई चाहिँ नि एउटा त्यहीँ चाहिँ नि रोजगारी सिर्जना गर्ने कुराहरूदेखि लिएर स्थानीय जनताको चाहिँ नि एउटा जीवनस्तरलाई माथि उठाउने कुराहरू मा धेरै कामहरू गर्नु बाँकी छ। त्यो जुन मैले निरन्तरता दिन पायौँ भने त्यो कामहरू पुरा हुन सक्छ। त्यसैले पनि मलाई चाहिँ नि जनताले माया गर्नुहुन्छ र विश्वास गर्नुहुन्छ भन्ने मेरो चाहिँ नि विश्वास हो। अर्को भनेको जनताले काम पनि हेर्ने हो, मान्छे पनि हेर्ने हो। पार्टी मात्र अब पार्टी मात्र हेर्ने स्थिति चाहिँ नि छैन, काम पनि हेर्ने मान्छे पनि हेर्ने हो। तर सँगै अब पार्टीलाई त अब त्यो स्वाभाविक रूपमा हामी चाहिँ नि दलीय व्यवस्थामा छौँ, होइन? दलीय व्यवस्था भने हामीले यही दलीय व्यवस्थाको लागि नै नेपाली जनताले त्यत्रो चाहिँ नि सङ्घर्ष गरेर एउटा कतिपय जनताहरूले आफ्नो चाहिँ नि जीवन नै गुमाए, शहीद भए, अङ्गभङ्ग भए, के का लागि भन्दा लोकतन्त्रका लागि, दलीय व्यवस्थाको लागि हो। त्यसो भएको हुनाले दलहरू त चाहिन्छ नै। एउटा स्वतन्त्र व्यक्तिले हाम्रो अहिलेको जुन खालको संविधानको व्यवस्था छ, हामीले ल्याएको परिवर्तन छ, त्यसमा एकजना व्यक्तिले त्यहाँ चाहिँ नि गर्न सक्दैन, दल नै चाहिन्छ। त्यस्तो जसरी यो त एउटा चाहिँ नि फुटबल टिम जस्तो हो, होइन? एकजना जतिसुकै राम्रो खेलाडी भए पनि उसले चाहिँ नि गोल गर्नलाई, मेसी जतिसुकै राम्रो भए पनि गोल गर्नलाई उसलाई चाहिँ नि पास दिनै पर्छ, टिमवर्क गर्नुपर्छ। यो अहिलेको हाम्रो व्यवस्था भनेको टिमवर्कको व्यवस्था हो, दलीय व्यवस्था हो। त्यसै स्वतन्त्र व्यक्ति भएर विकासको लागि स्वतन्त्र व्यक्ति भएर मैले चाहिँ नि धेरै गर्छु भन्ने कुरा त्यो सम्भव छैन। त्यो संविधानको आधारमा पनि त्यो चाहिँ नि अवस्थाहरू छैन, दलीय चाहिँ नि मान्छेहरू नै चाहिन्छ। तर जहाँसम्म अब चाहिँ नि अहिले म दल चाहिँ नि फेरेको भनेको मैले व्यक्ति दल फेरिँदै गएको कुराहरू होइन, एउटा यो कम्युनिस्ट आन्दोलनको विकासको क्रममा हामी पहिला 46-47 साल अगाडि माले थियौँ, त्यसपछि यो मार्क्सवादीसँग एकता गरेर हामी पार्टी नेकपा एमाले भयौँ, त्यसपछि फेरि चाहिँ नि हामी पार्टी चाहिँ नि यो 74 सालको चुनावपछि फेरि हामी पार्टी चुनाव गठबन्धनबाट गयौँ माओवादी केन्द्रसँग, त्यसपछि पार्टी एकता गऱ्यौँ, नेकपा बन्यौँ। अब नेकपा भइसकेपछि जुन खालको एउटा चाहिँ नि अदालतको फैसलाका कुराहरू, नेकपाका त्यो तत्कालीन नेकपाका चाहिँ नि नेता केपी शर्मा ओलीको जुन खालको एउटा गलत दृष्टिकोण, यो नीति र विधिभन्दा बाहिर गएर काम गर्ने कुराहरू र असैद्धान्तिक ढङ्गबाट जुन खालको एउटा चाहिँ नि चल्ने कुराहरू भयो, त्यसले गर्दा हामीले यो जुन कम्युनिस्ट पार्टीमा हामी लागेका हौँ, त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीको विचार नीति सिद्धान्तलाई चाहिँ नि जुन चाहिँ नि तिलाञ्जली दिएर एउटा देशलाई नै अन्धकारमा लैजाने, प्रतिगमनमा लैजाने, पटक पटक चाहिँ नि संसद विघटन गर्ने, लोकतन्त्रलाई नै सिद्ध्याउने, संविधानै सिद्ध्याउने बाटोमा गइसकेपछि हामीले कम्युनिस्ट आन्दोलनलाई बचाउनको लागि, रक्षाको लागि, देशको लोकतन्त्रको रक्षाको लागि, संविधानको रक्षाको लागि भनेर हामीले चाहिँ नि विद्रोह गऱ्यौँ र नेकपा एकीकृत समाजवादी पार्टी बनायौँ। यो हिस्ट्री जनताले चाहिँ नि सब चाहिँ नि थाहा छ। त्यसो भएको हुनाले हामीले जुन उद्देश्यले आज पार्टी बनाएका छौँ, जो चाहिँ नि एउटा कम्युनिस्ट आन्दोलनप्रति विश्वास गर्ने, कम्युनिस्ट चाहिँ नि पार्टीप्रति विश्वास गर्ने जनता छ, उहाँहरूले यो हिस्ट्री चाहिँ नि सबै चाहिँ नि राम्रोसँग अध्ययन गर्छ। तिनै जनता हुन् कि एउटा दलले अर्को दललाई राम्रो या नराम्रो भन्दै गर्दा जनता चाहिँ कुनै पनि दलसँग पूर्ण रूपमा सन्तुष्ट, खुसी र आशावादी छैनन् र विकल्पहरू जन्मिरहेछन्, होइन? अर्को कुरा, अब तपाईँ फेरि निर्वाचनमा सायद उम्मेदवार हुनुहुन्छ, आफूलाई चाहिँ म चाहिँ फरक हुँ है, तपाईँहरूले आरोप लगाइरहेको नेता जस्तै, सरकार जस्तै, मन्त्री जस्तै, अथवा परिवर्तन ल्याउनै नसक्ने नेता म होइन भनेर कसरी विश्वस्त तुल्याउन सक्नुहुन्छ? मैले त अब यो मुखले भन्दै भन्दा पनि मैले कामले गरेर देखाउने हो, होइन? एउटा त मैले क्षेत्रमा जितिसकेपछि विगतमा पनि त्यहाँ सांसदहरू त जितेका थिए मेरो क्षेत्रमा, हाम्रो त्यहाँ क्षेत्रका मतदाताहरूले एउटा मूल्याङ्कन गर्ने आधार भनेको विगतमा पनि त्यहाँ चाहिँ नि सांसदहरू जित्नुभएको थियो, तर विगतका सांसदहरूले के गर्नुभयो र म जितिसकेपछि मैले मेरो क्षेत्रमा के गरेँ भन्ने कुरा त्यो एकदमै चाहिँ नि तुलना गर्न सकिने कुराहरू छन्। मेरै क्षेत्रमा भनौँ न, तपाईँको चाहिँ नि जनताले त्यहाँ चौमती आयोजना थियो, त्यो चाहिँ नि 16-17 वर्षदेखि चाहिँ नि यत्तिकै चाहिँ नि उभिरहेको थियो, विगतमा पनि सांसद थिए, तर मैले चुनावमा भने 2 वर्षभित्रमा हामी जितेर 2 वर्षभित्रमा चाहिँ नि यो आयोजनालाई कम्प्लिट गर्छौँ भने 2 वर्ष भनेको ठाउँमा 4 वर्ष लाग्यो, तर आयोजना हामीले कम्प्लिट गरायौँ, होइन? त्यो भूमिका खेल्यौँ, त्यसैले गर्दाखेरि त हुँदो रहेछ नि त। अब विकासकै कुराहरूमा पनि मैले धेरै कुराहरू जुन खालको मेरो क्यापेसिटीभित्र स्रोत साधनले भ्याएकोसम्म त्यो विकासका कामहरू पनि गरेकै छौँ। यो हिसाबले अब जनताले चाहिँ नि मूल्याङ्कन गर्ने, तुलना गर्ने ठाउँहरू चाहिँ नि छ। हामी अन्तिममा आइपुग्यौँ। जोस, आजको संवादको तात्पर्य, नेपाली नेता, नेपाली राजनीतिक दल
जनताका जनप्रतिनिधि हुनुपर्ने जस्तै बनुन्, देश छिटोभन्दा छिटो 2-4 वर्षमै समृद्धिको बाटोमा अघि बढोस्, तपाईँहरू नेता जस्तै बन्नुहोस्, जनताले चाहे जस्तै बन्नु, शुभकामना। अब चुनाव आउँदैछ, उठ्नुभयो भने जित्नु होला, शुभकामना। मन्त्रीको कार्यकाल बाँकी जति छ, असाध्यै राम्रो र सफल रहोस्, धेरै शुभकामना। आजलाई समय दिनुभयो, धेरै धन्यवाद। हस्, धन्यवाद, हस्, नमस्कार। दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन राम श्रेष्ठसँग। हवस् त, अर्को कार्यक्रममा हामी यस्तै कुनै विषय र अतिथिका साथमा फेरि आउँछौँ। तबसम्मका लागि बिदा दिनुहोस्, नमस्ते।